के अन्त यो फर्मुला पनि पुरै याद नभएर नि हो। फर्मुला पनि याद गर्नु पर्यो हैन, कता के फर्मुला भएन पनि याद गर्नु भन्नुस् है। पर्यो। हुन्छ सर। कुन क्वेशन भएन? अरु त गरे, यो अरु साथीहरु आउनु भयो के भयो? ए आइसक्नु भयो रहेछ। ल कसबाट हल्ला आइरहेछ है? क्वेशन यति देखाउँछ। कुन भने गरे ल्याउनु भनेको थियो, भयो कि नै भन्नुस् है। 75 को भयो यो? बोल्नु होला है। आज भ्याउँछौ क्या हामी यसलाई, टाइम थोरै छ। यो क्वेशन भयो? के बोले? सरोज जी भयो यो क्वेशन? एकैछिन सर, म 6 नम्बरको पल्टाइरहेको छु। कता छ? हामीले अमाउन्ट अफ सेल्स निकाल्न भनेको छ। माथि हेर्नुस् त, ग्रस प्रॉफिट भनेर हामीलाई अमाउन्ट अफ सेल्स निकाल्नुस् रे। हामीलाई यसमा ग्रस प्रॉफिट के भनिदिएको छ हेर्नुस् त, ग्रस प्रॉफिट इक्वल टु कति हुन्छ भनेको छ, 20% अफ सेल्स को हुन्छ अरे। ग्रस प्रॉफिट पनि त दिएको छ हामीलाई अमाउन्ट। हेर्नुस् त ग्रस प्रॉफिट कति दिएछ, अमाउन्ट 60,000 दियो। अनि 20% अफ सेल्स भनेको यसलाई 20 लाई पर्सेन्टबाट हटाउँदाखेरि 0.2 हुन्छ नि, थाहा छ नि है। इन्टु अफ भनेको सेल्स, यो अफ भनेको मल्टिप्लाई हो है। अनि हामीले अब यहाँबाट सेल्स निकाल्न सकिहाल्छौँ। 60,000 उताको त्यो 0.2 यता आएर के हुन्छ त, डिभाइड हुन्छ सेल्स। देयरफोर सेल्स अमाउन्ट कति आयो त, सेल्स अमाउन्ट इक्वल टु रुपिज कति हुन्छ, 6 दुना 12, 2 लाख हुन्छ। आयो 2 लाख हुन्छ कि कति हुन्छ? 3 लाख हुन्छ होला सर। 2 3 6 3 लाख। ए 2 3 लाख हुन्छ त। बीमा के सोध्यो हेर्नुस् त, अमाउन्ट अफ डेप्टर अरे। अब डेप्टर निकाल्नको लागि माथि जानुस् त, के छ हामीलाई क्वेशनमा हेर्दै जाने के कुनबाट निकाल्न सकिन्छ भने एभरेज कलेक्सन पिरियडबाट हामी डेप्टर निकाल्न सक्छौँ। 3 नम्बरमै अमाउन्ट अफ डेप्टर भनेर पहिला अमाउन्ट अफ डेप्टर इक्वल टु वाट। अब हामी केबाट निकाल्न सक्छौँ अरे, त्यो एभरेज कलेक्सन पिरियडबाट है। अब म एभरेज कलेक्सन पिरियडको बार त्यहाँ यो नाम हुन्छ भनेर भन्दिनँ नि, तपाईँहरूले आफै थाहा पाउने। डे सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ, डेट कलेक्सन पिरियड भन्ला है।
यसको मेन फर्मुला भनेको क्रेडिट सेल्स एभरेज कलेक्सन पिरियडको फर्मुला के हो भन्नुहोस् त, डेज इन अ इयर इन्टु एभरेज डेप्टर डिभाइडेड क्रेडिट सेल्स हो खासमा। र यो क्वेसनमा क्रेडिट सेल्स छैन भने चाहिँ डेज इन अ इयर, अब एभरेज डेप्टर नभएर नि डेप्टर मात्र लेख्ने के, बुझ्नुभयो? डेप्टर मात्र लेख्ने अनि डिभाइड के गर्नु पर्यो त, सेल्सले डिभाइड गरिदिने। सेल्स अमाउन्टले भाग गर्ने। डेज इन अ इयर कत, एभरेज कलेक्सन पिरियड कति छ हेर्नुहोस् त, त्यहाँ माथि गएर एभरेज कलेक्सन पिरियड 36 डेज छ है, 36 डेज 36 छ। अनि डेज इन अ इयर कति भनेको छ क्वेसनमा, 360। यसले नभने नि हामी 360 मान्नु सजिलो हुन्छ। डेप्टर अमाउन्ट जस्ता तस्तै भयो, हामी निकालिरहेछौँ। सेल्स कति छ भन्नुहोस् त, भर्खर निकालेको सेल्स 3 लाख। अब क्रस मल्टिप्लाई गर्दा, हेर्नुहोस् त, त्यो 3 लाखले यता 36 लाई मल्टिप्लाई हुन्छ कि नै? 36 इन्टु कति हुन्छ, 3 लाख हुन्छ, इक्वल टु 360 इन्टु डेप्टर। अब हामीलाई डेप्टर मात्र चाहियो भने 336 इन्टु 3 लाख छ जुन, यसलाई केले भाग गरिदिनु पर्यो त, यो उताको 360 ले भाग गर्नु पर्यो। यो नबुझ्ने कोही छ भने सोध्नुहोस् है मलाई। छैन सर, 3000 आउँछ। डेप्टर बराबर कति आयो, 36 काटियो, एउटा जिरो काट्यो, 30,000 आयो। कति? 30,000। 30 आउला नि, हेर्नुहोस् त, 36 लाई 36 ले काट्नुहोस् अनि एउटा जिरो काट्यो, 3 को पछाडि 4 वटा जिरो। डेप्टर बराबर कति आयो त, 30,000। 30,000। अनि अर्को के सोध्यो त, डीमा, सीमा, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नुहोस् रे। के निकाल्नुहोस् अरे, इन्भेन्ट्री टर्नओभर रेसियो। तपाईहरुलाई यो उता मिडासबाट यो साइटमा हाल्दिरहेछन् कि नै भिडियो? साइटमा त पाइए छैन सर, यो हजुरले युट्युबमा अपलोड गर्नुहुन्छ त्यहीबाट हेरिरहेको छु मैले। साइटमा हाल्नु पर्ने हो खासमा। इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला के हो? मेन फर्मुला भनेको यसको कस्ट अफ गुड्स सोल्ड डिभाइडेड एभरेज इन्भेन्ट्री हो। अब यो क्वेसनमा हामीले कस्ट अफ गुड्स सोल्ड त निकाल्न सक्छौं। कसरी निकाल्न सक्छौं भन्नुस् त, सेल्सबाट के घटाउनु पर्यो, ग्रस प्रॉफिट। अनि एभरेज डेप्टर छ, सरी एभरेज इन्भेन्ट्री छ कि नै भन्ने हो के। माथि जानुस् त, एभरेज छ कि नै। एभरेज इन्भेन्ट्री पनि अमाउन्ट दिएकै रहेछ है। अब कस्ट अफ गुड्स सोल्डबाटै जानु पर्यो है। COGS भागा एभरेज इन्भेन्ट्री। अब यहाँबाट हेर्नुस् त, कस्ट अफ गुड्स सोल्ड COGS तपाईहरु पुरा लेख्नुस् है। कस्ट अफ गुड्स सोल्ड बराबर के हुन्छ फर्मुला, सेल्सबाट के घटाउनु पर्यो, प्रॉफिट। COGS बराबर सेल्स कति छ त, 3 लाखबाट 60,000 घटाउनु पर्यो। 2 लाख कति हुन्छ, 40,000। 2,40,000 यहाँ राख्नुस्। अब माथि इन्भेन्ट्री टर्नओभर 2,40,000 भागा एभरेज कति छ हेर्नुस् त, माथि 30,000 होला। कति भयो त, 4 वटा जिरो काट्यो, 3 8 टाइम्स हुन्छ, 8 टाइम्स। अब डी मा के सोध्यो हेर्नुस् त, टोटल एसेट टर्नओभर रेशियो अरे। टोटल मलाई भन्नुस् त, टोटल एसेट टर्नओभर रेशियोको फर्मुला के हो? टर्नओभर भन्ने बित्तिकै के राख्नुपर्छ माथि भनेको थिए, सेल्सलाई माथि राख्ने अनि टोटल एसेट्सलाई तल। टोटल एसेट्समा के हुनु भएन अब, एक्सक्लुडिङ भन्ने है।
एक्सक्लुडिङ प्रिलिमिनरी एक्सपेन्सेस। किन एक्सपेन्सेस प्रिलिमिनरी एक्सपेन्सेस भने के हो थाहा छ? कसैलाई थाहा छ प्रिलिमिनरी एक्सपेन्सेस भने के हो? नै सर यो अलि आइडिया होइन प्रिलिमिनरी डिप्रिसिएसन जस्तै हो सर डेप्रिसिएसन जस्तै होइन। फर्म दर्ता गर्नुभन्दा अगाडि लिगल प्रोसेसमा हुने खर्चहरू सर। जस्तै फर्म हामीले एउटा व्यवसाय अथवा बिजनेस स्टार्ट गरिसकेपछि हाम्रो स्टार्टिङ खर्च त धेरै हुन्छ नि। प्रिलिमिनरी भनेको प्रारम्भिक खर्चहरू भन्ने बुझिन्छ क्या। अनि त्यो खर्चहरू जस्तै हामीले अब बिजनेस स्टार्ट गर्दाखेरि सुरुमा मानौँ 10 लाख रुपियाँ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस प्रारम्भिक खर्च भयो। अनि हामी त्यही इन्कम इयरमा गएर 10 लाखलाई हामीले यदि 10 लाखलाई हामीले खर्च मानेर रेकर्ड राख्यौँ भने हाम्रो त त्यो इयर पनि लस हुन्छ, अर्को इयर पनि लस हुन्छ, लस हुँदै जान्छ क्या। अब हामीले त्यसलाई कति इयरसम्म हामीले मान्ने? जस्तै अब त्यसलाई तपाईँले 10 लाख खर्च भयो होइन, 10 लाखलाई हामीले 10-20 वर्षसम्म के मान्ने भयो? यदि 20 वर्षसम्म हामीले त्यसलाई टाइम दिएर गऱ्यौँ भने प्रत्येक वर्ष प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ हुन्छ क्या। त्यो डेप्रिसिएसन जस्तै हामीले त्यसलाई घटाउनु पर्छ। भनेको जस्तै प्रत्येक वर्ष भनेको जस्तै 50,000 हामीले प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेर पिएल एकाउन्टको एक्सपेन्सेस साइडमा राख्थ्यौँ है। त्यो हो क्या। त्यही भएर प्रिलिमिनरी एक्सपेन्सेसलाई डाइरेक्ट हामीले खर्चको रूपमा देखाउन मिल्दैन। यो सम्पत्ति पनि भएन क्या। त्यही भएर यसलाई हामीले के गर्नु पर्यो त? घटाउनु पर्यो। अमाउन्ट दिएको भएपछि यदि यहाँनिर जस्तै अब यहाँनिर हेर्नुहोस् त प्रिलिमिनरी एक्सपेन्सेस 20,000 दिएको छ अनि एसएस इन्क्लुडिङ भनेर पनि अमाउन्ट छ। यदि यहाँनिर प्रिलिमिनरी एक्सपेन्सेस कति भनेर क्वेसनले केही दिएको छैन भने हामी यो सबै नै के मान्थ्यौँ फेरि? एसेट्स मान्छौँ है। दिएकै छैन भने त कसरी निकाल्ने त? बुझ्नुभयो? प्रिलिमिनरी एक्सपेन्सेस भने बुझ्नुभयो कि नै भन्नुहोस् त? बुझेँ सर अहिले। सेल्स कति छ त? 3 लाख छ। 1 लाख गर्छु म। कसैले बुझ्दैन? बुझे? एक्सपेन्सेस घटाउनु हो टोटली। हामीले यहाँनिर घटायौँ क्या है। घटाएर पनि देखाउँछु म तपाईँलाई। टोटल एसेट्स एक्सक्लुडिङ एक्सपेन्सेस। टोटल एसेट्स कति छ त? 1,20,000 छ। प्रिलिमिनरी एक्सपेन्सेस कति छ त? 20,000 छ। गर्दा 1 लाख आएको है। अब यीमा के सोधेको छ हामीलाई? नेट प्रॉफिट मार्जिन निकाल्नुस् रे। यीमा के सोधेले? नेट प्रॉफिट। यदि क्वेसनमा मार्जिन भन्ने वर्ड आयो भने मैले मुनि के राख्नुपर्छ भनेको थिएँ? नेट प्रॉफिटलाई माथि राख्ने भने तल सेल्सलाई राख्नु पर्यो अनि इन्टु 100% गर्नु पर्यो हैन त? अब यहाँ नेट प्रॉफिट डाइरेक्ट नदिएको होला हामीलाई सायद। यहाँ हेर्नुस् है, हामीले ग्रस प्रॉफिट त थाहा छ हामीलाई। ग्रस प्रॉफिटबाट के घटाएपछि नेट प्रॉफिट आउँछ त? अफिस एन्ड सेलिङ एक्सपेन्सेसहरु र ट्याक्सहरु घटाएपछि। ट्याक्स छ त अहिले क्वेसनमा? हैन। के छ खर्चहरु? यसलाई घटाइदिनु पर्यो है। अफिस एन्ड एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस मात्र रहेछ। जस्तै यहाँनिर प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भएको भएपछि जस्तै WRI TTN रिटर्न अफ भएको भएपछि हामी यसलाई पनि के गर्थ्यौं त? घटाउँथ्यौं। यहाँ रिटर्न अफ भएको छ त यो? भन्नुस् त? रिटर्न अफ भएको छैन है त्यो। रिटर्न अफ भएको छैन। रिटर्न अफ भनेको त्यो डेप्रिसिएसन जस्तै भएको, त्यसलाई खर्च गरेर खर्च मानेर घटाउन मिल्ने भएको छैन। जस्तै नेट प्रॉफिट यदि त्यहाँ डेप्रिसिएसन भएको भए घटाउनु पर्छ सर? डेप्रिसिएसन भए त घटाइहाल्थ्यो नि। आफ्टर ट्याक्स भनेको जस्तै ग्रस प्रॉफिटबाट के घटाइदिनु पर्यो अब यहाँ? ग्रस प्रॉफिट माइनस अनि प्रिलिमिनरी एक्सपेन्सेसलाई पनि रिटर्न अफ भनेर लेखेको भए घटाउनु पर्थ्यो। एकदम रिटर्न अफ भनेपछि घटाउनु पर्यो। ल हेर्नुस् त माथि अफिस एन्ड सेलिङ एक्सपेन्सेस मात्र दिएको रहेछ। अफिस एन्ड रिटर्न अफ भनेको भए यो सेल्समा घटाउनु पर्दैन त सर? सेल्समा एसेट टर्नओभर रेशियोमा तेमा त घटाउने, तेमा त इन्क्लुड भएको छ भने त घटाउनु परिहाल्यो नि।
रिटर्न अफ भयो भने घटाउनु इन्क्लुड भएको भए चाहिँ घटाउने, इन्क्लुड छैन भने त केही गर्नु परेन। ग्रस प्रफिट कति थियो हाम्रो 60,000। अफिसियन्ट त्यो कति छ भन्नुहोस् त माथि 10,000 होला। कति आउँछ यो रुपिस 10,000। नेट प्रफिटको ठाउँमा कति राख्नु पर्यो त 50,000 भागा सेल्स कति छ हाम्रो 3 लाख इन्टु 100% कति हुन्छ यो 16.67 16.67%। यति नै हो। भयो यो क्वेसन भयो सर। यो पनि भइसक्यो होला नि। भेरी सर्ट क्वेसन त भयो नि यो, मैले हिजै भन्दै थिएँ। ओपनिङमा वेजेस जोड्ने पर्चेज जोड्ने यो घटाउने भयो। भयो सर। यो पनि भयो होला नि है तलको यो यो भयो कि नै। वर्किङ क्यापिटल भने के हो भनेको थिएँ मैले भयो सर। वर्किङ क्यापिटल भनेको करेन्ट एसेट प्लस करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। अनि हामीलाई के दिएछ त वर्किङ क्यापिटल कति दिएछ हेर्नुस् माथि 3 लाख। हेर्नुस् है द करेन्ट लायबिलिटिज अब कम्पनी 1,20,000 एन्ड वर्किङ क्यापिटल 3,60,000 भनेको छ। यो 3,60,000 दियो अनि बराबर करेन्ट एसेट दिएछ त यहाँ दिएको छैन। माइनस 1 लाख कति दियो यो 20 दियो। भनेपछि हाम्रो करेन्ट एसेट्स आयो कि नै यहाँबाट करेन्ट एसेट्स आयो। यसलाई यता ल्याएर जोड दिनुस् 360 प्लस 1,20,000 गर्दा के भयो त करेन्ट एसेट्स आइहाल्यो। देयरफोर सीए बराबर कति आयो त रुपिस 4,80,000। अब करेन्ट रेसियो निकाल्ने त 480 लाई 120 ले डिभाइड गर्ने आइहाल्यो। 12 चौको 48 4:1 आन्सर आउँछ होला हैन। कति आउँछ 4:1 त आउँछ होला आयो कि नै। यो पनि त्यस्तै हो। यो क्वेसन यो भयो रिटर्न अन कमन शेयर होल्डर इक्विटी भयो। मैले बनाएको थिएँ क्वेसन 10 को बताउनु भएको थियो सर। भिडियो त हेरेन फेरि राम्रो बुझिन। रिटर्न अन कमन शेयर होल्डर इक्विटीको फर्मुला के हो भनेपछि पहिला सुरु यस्तो लेख्ने नेट प्रॉफिट आफ्टर ट्याक्स माथि लेख्ने नेट प्रॉफिट आफ्टर ट्याक्स। जहाँ नेट प्रॉफिट छ नि सबै आफ्टर ट्याक्स हो है। योबाट जहिले पनि पीडी घटाउनु पर्छ के प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्छ हामीले कमन शेयर होल्डरको निकाल्दाखेरि चाहिँ। बुझिरहेछौ केले डिभाइड गर्नु पर्यो अब नम्बर अफ एकैछिन कहाँ नम्बर अफ शेयर रिटर्न भन्ने बित्तिकै रिटर्न भन्ने हामीले इपीएस निकाल्दाखेरि मात्र नम्बर अफ शेयर र डीपीएस निकाल्दाखेरि मात्र हो। यदि हामीले रिटर्न भन्ने बित्तिकै मैले के भनेको थिएँ रिटर्नलाई माथि राख्नुपर्छ तर कमन शेयर होल्डर इक्विटीको निकाल्न सोधेको छ भने चाहिँ हामीले कमन शेयर होल्डरलाई नेट प्रॉफिटबाट जहिले पनि प्रिफरेन्स डिभिडेन्डलाई घटाएर कमन शेयर होल्डरले भाग गर्ने। त्यसैको कमन शेयर होल्डर रिटर्न भन्दा अन भन्दा मुनि पछाडिको हेर्नुस् त के छ त अन भन्दा पछाडि के छ त कमन शेयर होल्डर इक्विटी छैन त हो त्यहाँ कमन शेयर होल्डर्स इक्विटी एसई लेखे बुझ्नुहुन्छ। कमन शेयर होल्डर इक्विटी
shareholders equity common shareholders equity equal to अब हेर्नुस् त नेट प्रॉफिट आफ्टर ट्याक्स हाम्रो इन नेट इन्कम बिफोर ट्याक्स कति दिया छ 3 लाख दिएको छ आफ्टर ट्याक्स निकाल्नको लागि मैले हिजो पनि भनिसकेको थिए तपाईहरुलाई हेयर सर्टकटमा लेख्छु है नेट प्रॉफिट आफ्टर ट्याक्स बुझ्नुहुन्छ नि यो भनेको हाम्रो हजुर सर। नेट इन्कम बिफोर ट्याक्स कति दिया छ हेर्नुस् त माथि 3 लाख 3 लाख। दिएको छ 3 लाखलाई 1 माइनस टी गर्ने भनेको के मैले 1 माइनस टी भनेको कति छ त ट्याक्स रेट कति छ त 0.30% लाई 0.3 लेख्नु पर्यो सर है त्यो गर्दाखेरि कति हुन्छ त रुपैयाँ 21 2,10,000 हुन्छ होला 2,10,000 निकाल्ने बुझ्नु भयो कि नै बुझिन सर अनि प्रिफरेन्स डिभिडेन्ड पीडी भने प्रिफरेन्स डिभिडेन्ड हो यसलाई मैले सर्टकटमा पीडी भने तपाईहरुले बुझ्नको लागि माथि कति छ प्रिफरेन्स शेयर हेर्नुस् त 4 लाख यो तपाईले यहाँ वर्किङ नोटमा ननिकाल्यो भने चाहिँ डाइरेक्ट नि गर्दा हुन्छ जान्ने भएपछि 12% छ कति भयो बराबर 12 चौको 48,000 48,000 आको बुझ्नु भयो यो बुझियो सर नेट प्रॉफिट आफ्टर ट्याक्सको ठाउँमा कति राख्नु पर्यो त अब 2,10,000 माइनस 48,000 भागा कति गर्नु पर्यो त माथि दिएको छ कमन शेयर होल्डर इक्विटी दिएको छ कति दिएको छ 20 लाख दिएको छ अनि हामीलाई यदि यो पर्सेन्टमा चाहिने भने चाहिँ लास्टमा पर्सेन्ट लेखौँला अहिले त्यहाँ नगर्दा नि हुन्छ इन्टु 100 नगर्दा नि हुन्छ लास्टमा लेखौँला केही छैन कति हुन्छ ल भन्नुस् त 0.081 है हजुर यो भने कति हो त यसलाई 100 ले मल्टिप्लाई गर्दा 8.10% आउँछ होला 8.1 बुझ्नु भयो 8.1 810 भने त्यही हो है रिटर्न भने पर्सेन्टमा हुन्छ त्यही भएर इन्टु 100 गरेको क्या बुझ्नु भयो नि बुझियो सर यो ल 11 नम्बर हेर्नुस् 11 नम्बर पनि हिजो भइसक्यो होला मैले भनेकै थिए हिजो बनाउनु भयो 11 नम्बरको भइसकेछ सर अरुको भयो दुर्गाको भयो खै बोले भयो कि नै भयो बोल्नु छ है नभएपछि सोध्नु होला के छ त क्लोजिङ डेब्टरको फर्मुला यो डेब्टर टर्नओभरको फर्मुला लाउने भनेको थिएँ मैले डेब्टर टर्नओभरको फर्मुला के हुन्छ भनेको थिएँ त क्रेडिट सेल्स डिभाइडेड एभरेज डेब्टर हो क्रेडिट सेल्स दिएको छ एभरेज डेब्टर यहाँबाट आउँछ अनि एभरेज डेब्टर आइसकेपछि ओपनिङ प्लस क्लोजिङलाई 2 ले भाग गरिदिने अनि ओपनिङ छँदैछ क्लोजिङ आइहाल्यो सकिहाल्यो नि यो पनि भइसक्यो होला को पनि भयो सर करेन्ट रेशियो दिएको छ इन्भेन्ट्री टर्नओभर रेशियो दिएको छ इन्भेन्ट्री अमाउन्ट दिएको छ डेब्टर दिएको छ ग्रस प्रॉफिट मार्जिन दिएको छ निकाल्न के भने हामीलाई सेल्स अमाउन्ट डेब्टर टर्नओभर रेशियो अमाउन्ट अफ ग्रस प्रॉफिट अमाउन्ट अफ करेन्ट लायबिलिटीज क्विक रेशियो निकाल्न भने भयो यो यसमा सर क्विक रेशियोमा अलिकति कन्फ्युजन भयो के सर अरु सबै त गरियो क्विक रेशियोमा के कन्फ्युजन भयो ल भन त क्विक रेशियोमा यो इन्भेन्ट्रीको अमाउन्ट घटाइदिने क्विक एसेट्सबाट सरी करेन्ट एसेट्सबाट क्विक यो करेन्ट यो इन्भेन्ट्रीको अमाउन्ट घटाइदिने निकालेको इन्भेन्ट्रीको अमाउन्ट 1 लाख छँदैछ यहाँ अनि त्यो घटाएर करेन्ट लायबिलिटीले भाग गर्ने करेन्ट लायबिलिटीज निकाल्यौ त निकाले सर अनि निकाले त के छ त अनि क्विक रेशियोको फर्मुला के हो करेन्ट लायबिलिटी निकालेपछि करेन्ट एसेट्स आयो करेन्ट एसेट्सबाट यो इन्भेन्ट्री घटाउने हो सर है इन्भेन्ट्री घटाइदिने
करेन्ट इन्भेन्ट्री र एसेट पनि प्रिपेड निकाल्न एक्सपेन्सेस पर्यो। घटाउने यहाँ प्रिपेड एक्सपेन्सेस छैन। बल्ल बुझेँ सर मैले करेन्ट एसेट्स निकालेको थिएन है। अरूले गर्नुभयो कि इम्पोर्टेन्ट क्वेसन छ है एकदमै यो। गरिन् अरूले सर। गर्नुभयो यो? यस सर। ठिक छ। यो हामीले हिजो गऱ्यौँ यो इपिएस को गऱ्यौँ कि नै गरेनौँ है यो? यो गरेन सर। यो गरेनन् क्वेसन सर। हेर्नुहोस्। हामीले सुरुमा के सोधेँ यहाँ? एसेट नेट प्रॉफिट मार्जिन सोधिरहेछ है। मैले के भनेको थिएँ? मार्जिन भन्ने बित्तिकै नेट प्रॉफिट मार्जिन भन्ने बित्तिकै हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स माथि राख्नुपर्छ भनेको थिएँ है। हो। तर सेल्स नेट प्रॉफिट आफ्टर ट्याक्स सेल्सलाई जहिले पनि सेल्स भनेको नेट सेल्स हुन्छ है। नेट प्रॉफिट हेर्नुस् त यहाँ आफ्टर ट्याक्स भनेर अमाउन्टै दिएकै छ यहाँ त डाइरेक्ट। कति सजिलो भयो। सेल्स कति दिएको छ त? खै बोलेको 10 लाख भन्नुस् न। 10 लाख। 4वटा 4वटा 6वटा 0 5% हुन्छ। 5% हुन्छ सर। ल 2मा के सोध्यो त? इन्ट्रेस्ट कभरेज रेसियो त टाई रेसियो भन्छ यसलाई। टाइम इन्ट्रेस्ट अन पनि भन्छ कहिलेकाहीँ है। इन्ट्रेस्ट कभरेज रेसियो अथवा यसलाई के पनि भन्छ अरे? टाई रेसियो भनेको टाइम इन्ट्रेस्ट टाइम इन्ट्रेस्ट अन अथवा सर्टकटमा के भन्छ त? टिआइटी। यो पनि भन्छ। यो सबैको नाम के हो त? एउटै हो। यो भन्ने बित्तिकै हामीले इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई माथि राख्ने, तल आईलाई राख्ने भनेको इन्ट्रेस्टलाई राख्ने के है। अब यो क्वेसनमा हामीले निकाल्नु पर्छ वेयर। अब हेर्नुस् त वेयर। अब हामीलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हेर्नुस् त। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स त छैन। अब हामी सुरुमा अर्निङ बिफोर ट्याक्स निकाल्छौँ है। अर्निङ बिफोर ट्याक्स इबिटी भन्छ है। के भन्छ अरे? इबिटी अर्निङ बिफोर ट्याक्स सर्टकटमा है। फर्मुला लेख्नुस् है। नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि राख्ने, नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि, तल के राख्नु पर्यो त? 1 माइनस के गर्नु पर्यो भन्नुस् त? खै बोलेको ई गर्नु पर्यो के ट्याक्स रेट गर्नु पर्यो। नेट प्रॉफिट आफ्टर ट्याक्स यो पनि फर्मुला लेख्नुस् है। इबिटी निकाल्ने फर्मुला के हो अरे? नेट प्रॉफिटलाई माथि राख्ने 1 माइनस टी। टी भनेको ट्याक्स रेट हो। ट्याक्स रेट छ त यहाँ अहिले दिएको? ट्याक्स रेट छैन जस्तो लाग्यो मलाई यो क्वेसनमा अहिले। आफ्टर ट्याक्स छैन सर। दिएको छ ट्याक्स रेट। नेट प्रॉफिट आफ्टर ट्याक्स हेर्नु त कति दिएको छ? 50,000। 1 माइनस टी भनेको एकैछिन है। 1 माइनस टी भनेको 1बाट ट्याक्स रेट दिएको छ अहिले यहाँ। छैन भने निकाल्नु पर्दैन कि 0 राख्नुस्। अब 50,000लाई 1ले भाग गर्दा कति त हुन्छ? कति हुन्छ त? 50,000। 50,000 हुन्छ। ई भनेर लेखिदिन्छु है म यहाँ। फेरि झुक्किनु ट्याक्स रेट हो भनेर लेखिदिएँ है। निकालेको बुझ्नुभयो? इबिटी
अर्निङ बिफोर ट्याक्स अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अब लेख्छु EBIT। अब जुन हामीले निकाले हुन्छौँ नि EBT, त्यसैमा के जोड दिनु पर्यो? इन्ट्रेस्टलाई जोड दिनु पर्यो के, आइलाई जोड दिनु पर्यो। कति छ EBT भर्खर निकालेको? 50,000। अब इन्ट्रेस्ट कसरी निकाल्ने भन्नु होला यहाँ। अहिले यो क्वेसनमा इन्ट्रेस्ट डाइरेक्ट दिएकै छ, इन्ट्रेस्ट एक्सपेन्सेस। कहिलेकाहीँ यहाँनिर के भनिदिन्छ 10% डेबिन्चर 1 लाख भनेला। 1 लाखको 10% डेबिन्चर भने कति भयो त? 10,000 भयो कि नै? कहिलेकाहीँ यहाँनिर ब्याङ्क लोन 15% ब्याङ्क लोन भन्ला, यहाँ 2 लाख यता देला। 2 लाखको 15% 15 दुना 30,000 हुन्छ है। अहिले यहाँ डाइरेक्ट दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको के हो त? इन्ट्रेस्ट हो। कति दिएको छ अहिले? 10,000 दिएको छ। अहिले त केही गाह्रै भएन। कति भयो त यो? 60 अनि एउटा कुरा, जस्तो यो क्वेसनमा हामीलाई ट्याक्स रेट कति दिएको भएपछि मानौ, ट्याक्स रेट यहाँनिर मानौ 25% दिएको भएपछि हामी यहाँनिर के गर्थ्यौँ भन्नुहोस् त? यहाँनिर 0.25 घटाउँथ्यौँ। 0.25 यसरी घटाउँथ्यौँ अनि 50,000लाई 75ले भाग गर्थ्यौँ। 0.75ले भाग गरेर यहाँ आउँथ्यो कि एउटा। बुझिरहनु भा? हजुर सर। अहिले ट्याक्स छैन यहाँ दिएको, छैन भने चाहिँ 0 भयो। अब यो 60,000 अब भ्यालु राखिदिने माथि गएर 60,000लाई कतिले भाग गर्नु पर्यो? 10,000ले भाग गर्नु पर्यो। 60,000लाई 10ले भाग गर्दा कति भयो त? 6 होला। 4 र 4 र 0 काट्यो, 6 बच्यो। 6 टाइम्स। बुझ्नुभयो? अनि अब 3 मा के सोध्यो हामीलाई? एसेट टर्नओभर रेशियो सोध्या छ। सरोज भन त यसको फर्मुला। टोटल एसेट्स डिवाइडेड बाइ नेट सेल्स होला सर। मैले के भनेको थिएँ? सेल्स भन्ने अरे टर्नओभर भन्ने बित्तिकै जहिले पनि माथि के राख्नुपर्छ भनेको थिएँ? खोइ बिर्सियो कि हो? सेल्सलाई भने हैन? उल्टो सम्झेछु सर। यस्तो गर्नुभयो त सक्यो नि फेरि। यस्तो नगर्नुहोस् है। नोट पढ्नुहोस्, नोट। नोट पढेपछि कन्फ्युज भन्ने काहीँ हुँदैन ल। सेल्स कति दिएको छ? हुन्छ सर। 10 लाख। टोटल एसेट्स कति छ त? 5 लाख। नर्मल यो बढी आउँछ भनेर बुझ्नु होला। 2 टाइम्स आयो है। बुझ्नुभयो? हजुर सर, बुझेँ। क्याल्कुलेसनमा अलिअलि मिस्टेक भयो भने तपाईहरुले यदि फर्मुला सही गर्नु भयो भने चाहिँ मार्क्स आउँछ क्या। क्याल्कुलेसन मिस्टेक हुँदैन फर्मुला सही गरेपछि त। ल, सारमा के सोध्यो त? रिटर्न अन शेयर होल्डर इक्विटी। अझ रिटर्न आइहाल्यो। रिटर्न अन शेयर होल्डर्स। रिटर्न भन्ने बित्तिकै रिटर्नलाई माथि राख्नु पर्यो। रिटर्न भने नेट प्रॉफिट आफ्टर ट्याक्स हो कि नै? भाग के गर्नु पर्यो हेर्नुस् त। अन भन्दा यता पछाडी के छ त? शेयर होल्डर इक्विटी छ। या स्याच ई लेखे है मैले। पछाडी मल्टिप्लाई 100 गर्दा पनि हुन्छ, नगरेर लास्टमा पर्सेन्ट लेख्दा पनि हुन्छ है। अब रिटर्न अन शेयर होल्डर इक्विटी दिएको छ कि नै? यहाँ शेयर होल्डर इक्विटी दिएको छ कि नै भन्ने हो। डाइरेक्ट दिएको हुँदैन शेयर होल्डर इक्विटी। अब निकाल्नु पर्यो यसरी। शेयर होल्डर्स
इक्विटी यसलाई हामी एसएचई लेख्छौँ है सर्टकटमा। यो भनेको शेयर क्यापिटल प्लस रिटर्न नेट प्रॉफिट दिएको छ। नेट प्रॉफिट रिटर्न अर्निङ के छ हेर्नुस् है। इन्कम मात्र 2 लाखमा 50,000 जोड्नु पर्यो। 2 लाख प्लस 50,000 गर्दा कति भयो त 2 लाख 50,000 भयो। अब त्यही भ्यालु गरेर माथि राखिदिनुस् यहाँ। नेट प्रॉफिट आफ्टर टैक्स कति छ त 50,000 भागा 2,50,000 इन्टु 100 गरिदिनुस्। कति आउँछ 4 वटा 0 कट्यो 5 5 25 20% आउँछ है। सर अरु के सोध्या छ हामीलाई इपीएस अर्निङ पर शेयर सोध्यो। 5 मा के सोध्यो अरे इपीएस अर्निङ पर शेयर के भन्छ सर्टकटमा इपीएस भन्छ है। के भन्छ अरे इपीएस के इपीएस निकाल्ने फर्मुला प्रॉफिट आफ्टर ट्याक्स। यसलाई जहिले पनि अर्निङ पर शेयर निकाल्दाखेरि प्रिफरेन्स डिभिडेन्डलाई पनि घटाउनु पर्छ भनेर बुझ्नु होला है। इपीएस भनेको यो हाम्रो के को मात्र हुन्छ त कमन शेयर होल्डर इक्विटी को हुन्छ क्या। बुझिरहनु भएको छ। डिभिडेन्ड नम्बर अफ शेयरले भाग गर्ने ले भाग गर्ने अरे नम्बर अफ शेयरले डिभाइड गर्ने। इपीएस बराबर अब नेट प्रॉफिट आफ्टर टैक्स माइनस पीडी। अब बार बार निकालिराख्नु पर्दैन। हामीले माथि प्रिफरेन्स डिभिडेन्ड निकालिसकेका छौँ जस्तो लाग्यो मलाई। छ यो क्वेसनमा अघिल्लो अर्को क्वेसनमा पो रहेछ त। यो क्वेसनमा छ त हामीले निकालेको छैन। अब यहाँ एउटा कुरा सुन्नुस् मलाई प्रिफरेन्स डिभिडेन्ड छैन यो क्वेसनमा भनेपछि यो क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड छ त छैन 0 राख्नु होला छैन भने। अनि यहाँ हेर्नुस् त इक्विटी शेयर 2 लाख टोटल 2 लाख छ भने यो 100 ले भाग गर्दा कति हुन्छ त नम्बर अफ शेयर 2000 हुन्छ कि नै त। हेर्नुस् है माथि राख्ने भनेको अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भनेर लेख्न डाइरेक्ट फर्मुला राख्न सक्नुहुन्छ तपाईहरु। अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर इक्विटी शेयर होल्डर्स बराबर यही हो कि अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भनेको फर्मुला के हो त नेट प्रॉफिट आफ्टर टैक्स माइनस प्रिफरेन्स डिभिडेन्ड। अब त्यही फर्मुला यही लेखौँ त म यहाँ तल। यो भनेको के हो अरे यति हो क्या। यो अभाइलेबल टु इक्विटी शेयर होल्डर भने यो र त्यो एउटै कुरा हो है। हजुर सर। तपाईले मैले बुझ्नलाई मात्र लेखाएको। तपाईले यसरी जाँचमा डाइरेक्ट फर्मुलामा राख्न सक्नुहुन्छ है माथि। नेट प्रॉफिट आफ्टर टैक्स कति छ त यो क्वेसनमा 50,000 छ है। प्रिफरेन्स डिभिडेन्ड छ त पीडी छैन 0 नै भयो। 85,000 के रहेछ त अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर रहेछ। बुझ्नु भयो यहाँनिर। हजुर सर। यहाँनिर फर्मुला के हो अरे इपीएस को फर्मुला के हो अरे अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर डिवाइडेड नम्बर अफ शेयर लेख्न सक्नुहुन्छ है डाइरेक्ट यो नगरेर है। अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भने के हो त फेरि नेट प्रॉफिट आफ्टर टैक्सबाट जुन दिएको प्रॉफिट हुन्छ नि त्योबाट सुरुमा प्रिफरेन्स शेयर होल्डरलाई बाँडिन्छ क्या। पूर्वाधिकार शेयर होल्डरलाई डिभिडेन्ड दिइसकेपछि मात्र
कम्पनीका वास्तविक मालिक भनेका इक्विटी शेयर होल्डर हुन्, त्यसैले यिनीहरूले लास्टमा इन्कम बचेको छ भने पाउने भए, छैन भने पाउँदैनन् क्या। बुझ्नुभयो? हजुर सर। अब नम्बर अफ शेयर कसरी निकाल्ने त? नम्बर अफ शेयर्स भनेको शेयर क्यापिटलको अमाउन्ट हेर्ने। कति छ शेयर क्यापिटलको अमाउन्ट? टोटल 2 लाख छ। 2 लाखलाई त्यसको पार भ्यालुले भाग गर्ने के। कति भयो त? 2000 शेयर्स भयो। त्यसलाई डिभाइड गरिदिने यहाँ गएर 50,000लाई भाग गर्नु पर्यो 2000 ले। त्यहाँले इपिएस आउँछ रुपीस। अर्निङ पर शेयर कति आयो त? 3 0 काट्यो 25 आयो। बुझ्नुभयो? यहाँनिर कन्फ्युजन छ? सोध्नुहोस् है कन्फ्युजन छ भने। यसमा छैन सर। भयो पनि भयो। यो क्वेसन पनि भएको होला नि है हिजो। यो क्वेसन गर्नुभयो? यो गरेन। टोटल एसेट्स हेर्नुहोस् त। टोटल एसेट निकाल्न भन्दा चाहिँ यसलाई टोटल एसेट टर्नओभरबाट जाने है। अनि अरु के निकाल्न भनेर हामीलाई? करेन्ट एसेट्स निकाल्न भनेर करेन्ट एसेट्स, क्विक रेशियो र डेब्ट टु इक्विटी। यो त झनै सजिलो छ। सुरुमा के निकाल्नु पर्यो हेर्नुहोस् त। 1 नम्बरमा जाने टोटल एसेट निकाल्न भनेर। टोटल एसेट हामी केबाट निकाल्न सक्छौं त? माथि जाने टोटल एसेट टर्नओभरको फर्मुला लगाउने के। टर्नओभर, टोटल एसेट टर्नओभर रेशियो त्यो फर्मुला भन्न त सर। टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्ने। बोल्नुस् क्या? सेल्सलाई बोल्ने हुन्न तपाईहरु अनि कहाँ हुन्छ त? नबोल्ले त कामै छैन नि, बोल्नु पर्यो के। टोटल एसेट टर्नओभर रेशियो कति छ त हाम्रो? 3 टाइम्स छ। अनि सेल्स कति छ त? माथि जानुस् त। 45 लाख होला। छ 45 लाख? देख्नु भयो? देखेन सर। यस सर। के भयो? डिवाइडेड टोटल एसेट्स। निकालिरहेको छ हामीलाई, के थाहा छैन। अनि अब हेर्नुस् त। अब क्रस मल्टिप्लाई गर्न त आउँछ तपाईहरुलाई। तलको टोटल एसेट्स इन्टु के हुन्छ? यो 3 हुन्छ। 3 45 15,000 15 लाख। और टोटल एसेट्स बराबर कति भयो त? 15 लाख सर। 15 लाख। बढी जस्तो लाग्छ। मैले बनाइन भन्नुहुन्छ तपाईहरु। बनाइन है? अरु ठाउँ बना होला। बनाउन चाहिँ बनाथे। मैले कसो बनाए थाहा भएन। त्यसपछि के सोध्यो हामीलाई? करेन्ट एसेट्स। करेन्ट रेशियोबाट निकाल्ने हो के करेन्ट एसेट्स। अब के सो हेर्नुस् त। करेन्ट रेशियोबाट जानुस् 2 नम्बरमा। तपाईले यदि फर्मुला पढ्नु भएको छ भने चाहिँ नि यहाँबाट जानु पर्छ भनेर थाहा पाइहाल्नुहुन्छ क्या। करेन्ट एसेट्स कहाँ हुन्छ त? करेन्ट एसेट्स अपन करेन्ट रेशियोकोमा हुन्छ भनेर बुझिन्छ। करेन्ट लायबिलिटीज। अब करेन्ट रेशियो हेर्नुस् त। माथि गएर दिया छ होला हामीलाई। कति दिएको छ हेर्नुस् माथि।
कति दिएको छ करेन्ट रेसियो 5:1 करेन्ट लायबिलिटी कति छ त 1,50,000 5:1 भनेको 5/1 गर्छु बुझ्नुहुन्छ हजुर सर करेन्ट एसेट्स खाली राख्छु म दिएको छैन करेन्ट लायबिलिटीज कति राख्छु त म 1,50,000 राख्छु और अब 5:2 हेर्नुस् त 5 ले कतिलाई मल्टिप्लाई हुन्छ 1,50,000 लाई हुन्छ बराबर CA * 1 हुन्छ 1 भने त्यही लेख्दा पनि भयो एकै सेकेन्ड 750 ल निकाल्नु भयो करेन्ट एसेट CA बराबर कति आयो त रुपीस 7,50,000 7,50,000 7,50,000 ल दुईटा आइसक्यो हाम्रो अनि अब के निकाल्न भने अहिले क्विक रेसियो निकाल्न भनिरहेछ 3 नम्बरमा के निकाल्न भने अरे क्विक रेसियोको फर्मुला के हो ल भन्नुस् त क्विक रेसियोको फर्मुला क्विक एसेट्स बाइ करेन्ट लायबिलिटी CL मात्र लेख्छु है अच्छा करेन्ट लायबिलिटी फेरि पछि हेर्दाखेरि नबुझ्नु होला CL अब हामीलाई यहाँनिर क्विक एसेट्स त दिएको छैन डाइरेक्ट कहिले पनि दिएको हुँदैन डाइरेक्ट क्विक एसेट्सको फर्मुला के हो त करेन्ट एसेट्स माइनस इन्भेन्ट्रीलाई घटाइदिने के इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस अहिले प्रिपेड एक्सपेन्सेस छैन यहाँ करेन्ट एसेट्स कति छ त भर्खर निकालेको 7,50,000 छ अब इन्भेन्ट्री हेर्नुस् त माथि गएर कति छ 3 लाख रहेछ है 3 लाख 3 लाखले घटाइदिनु पर्यो कति आयो त यो 4,50,000 त्यही अमाउन्टलाई गएर राख्ने यहाँ माथि
4,50,000 भागा 1,50,000 गर्दा कति हुन्छ 3:1 बुझ्नुभयो 3:1 भएको बुझ्यो सर सर निक्ल्यो है क्विक रेसियो निकालेको बुझ्नुभयो नि है बुझ्यो सर अनि अब हामीलाई के सोध्यो हेर्नुस् त डेट टु इक्विटी रेसियो मैले के भनेको थिएँ यदि डेट टु इक्विटी यसरी हामीलाई 2 भन्दा अगाडिको यो अगाडि अथवा पछाडि बुझ्नुस् यसलाई माथि राख्ने इक्विटीलाई तल राख्ने भनेको थिएँ कि नै मैले भन्नुस् त अब हो सर डेट टु इक्विटी रेसियो फर्मुला सारमा हामीलाई के सोध्यो त डेट टु इक्विटी रेसियो माथि डेट अब कसैले लङ टर्म डेटलाई राख्दा पनि हुन्छ हैन लङ टर्म डेटलाई राखे पनि भयो म टोटल डेटलाई राख्छु भन्दा पनि हुन्छ है जुन राख्दा पनि ठीक हुन्छ बुझिरहनु भा जसलाई राख्दा पनि के हुन्छ अरे राइट हुन्छ है यसको दुईवटा फर्मुला हुन्छ के लङ टर्म डेट राख्दा पनि भयो अब लङ टर्म डेट भनेको यहाँ हेर्नुस् जानुस् माथि कुन हो लङ टर्म डेट भनेको मैले अघि भनेको थिएँ डेट भनेको 10% डेबेन्चर हो यसरी दिन्छ नि हो यो भने लङ टर्म डेट हुन्छ 1,90,000 के भयो यहाँ अहिले लङ टर्म डेट हो सर म के गर्छु टोटल डेटलाई राख्छु भनेपछि त्यसमा करेन्ट लायबिलिटीलाई पनि जोड दिने यो करेन्ट लायबिलिटीज कति छ 1,50,000 छ 1,50,000 र यो 1,90 गर्दा 3,40,000 राख्नु पर्यो है बुझिरहनु भएको छ अनि शेयर होल्डर इक्विटी अहिले डाइरेक्ट दिएको छ त छैन त्यसमा पनि निकाल्नु पर्यो शेयर क्यापिटललाई र रिटेन अर्निङलाई रिटेन प्रफिटलाई जोड्नु पर्यो 8 वेयर लङ टर्म डेट बराबर के हो त 10% डिबेन्चर भने हान 10% डिबेन्चर हो खै बोल्नु पर्यो के अमाउन्ट भन्नुस् कति छ अनि टोटल इक्विटी भनेको तपाईहरु बोल्नै हुँदैन कि अनि मलाई पढाउन मनै लाग्दैन शेयर क्यापिटल के जोड्नु पर्यो अरे रिटेन प्रॉफिटलाई जोड्ने शेयर क्यापिटल र रिटेन प्रॉफिटलाई जोड्ने अब माथि जानु पर्यो 10% डिबेन्चर भनेको 1,90,000 रहेछ शेयर क्यापिटल 8 लाख रिटेन प्रॉफिट 1,50 लङ टर्म डेट कति रहेछ त यहाँनिर 1 लाख टोटल डेट गरेर राख्दा पनि हुन्छ है सुनिरहनु भएको छ नि हजुर सर अनि अब शेयर क्यापिटल कति छ अरे 8 लाख अरु साथीहरुलाई पनि इन्फर्म गर्नुस् है तपाईहरु भोलिबाट हाम्रो अर्को नयाँ लेसन स्टार्ट हुन्छ हुन्छ सर
कहिले भन्नु होला अब 15 दिन पनि छैन 950 भोलिबाट हाम्रो लगभग जाँचमा चाहिँ 15 मार्क्सको कहिलेकाहीँ मात्र नत्र 10 मार्क्स आउँछ नत्र 15 मार्क्सको भोलि हामी क्याश फ्लो स्टेटमेन्ट पढ्छौँ है भोलिबाट लङ टर्म डेटमा कति राख्नु हुन्छ पर्यो 1,90,000 डिभाइडेड एक दिन पनि क्लास छोड्नु भएन भने त्यो मजाले बुझ्नुहुन्छ है टोटल इक्विटी कति राख्नु पर्यो त 9,50,000 इन्टु 100 गर्नु ल भन्नुहोस् कति आउँछ 4वटा 0 काटियो 19 लाई 95 19 पंचे हुन्छ है क्या 20% हुन्छ होला सायद हुन्छ 20% हुन्छ सर यस सर 20% अरु के छ त यसमा अब छैन तपाईहरु रेशियोको पनि अब गर्नुस् हैन बुकबाट गर्नुस् ओल्ड गोल्डबाट गर्नुस् भएन भने सोध्नु होला नत्र मैले यति गरेको क्वेशन गर्नु भयो भने इनफ हजुर। हुन्छ है बुझ्नु भयो हुन्छ सर। इनफ हजुर हुन्छ सर। अनि अब कोही भएपछि भन्नुस् हैन अब छैन भने त गाह्रो हुन्छ अब तपाईहरुलाई पनि मलाई पनि यो गर्नु भयो हजुर सर। अहिले यो सिलेबस चेन्ज भएर अलि गाह्रो